संसारमा हरेक चिजहरू किन्न पाइन्छ, जोड्न पाइन्छ, व्यवस्थापन गर्न सकिन्छ। तर मृत्युलाई चाहिँ के भन्दाखेरि आजसम्म कुनै पनि विश्वमा रहेका धनाढ्यले मृत्युलाई खरिद गर्न नसकेको अवस्था एकातर्फ छ भने सचिन परियार एउटा चाहिँ के भन्दा लोकगायक बाल कलाकार पनि हुन्। उनले अब चाहिँ 12-14 वर्षको उमेरमा जुन एउटा चाहिँ आफ्नो गलाबाट जुन एउटा देशलाई, देश दुनियाँ र समाज र एउटा बालबालिकाको प्रतिभालाई अगाडि बढाउने कुरामा जुन योगदान दिए उनी चाहिँ धन्यवादका पात्र पनि छन्। र उनको चाहिँ मूलतः के भन्दा विगत लामो समयदेखि बिमारको अवस्था र टिचिङ अस्पतालमा पटक चाहिँ के भन्दा भर्ना गरेर हामीले पनि बेला बखतमा गएर उहाँलाई ती नानीको उपचारको लागि सहयोग हैन औषधि उपचारमा सघाउ पुर्याएको अवस्था विद्यमान थियो। तथापि अहिले आएर के त भन्दा एउटा चाहिँ नि बाल कलाकारको सुरक्षा, संरक्षण, सम्वर्धन, हेरचाह, अभिभावकत्व र सरकार यावत कुराहरूलाई अहिले प्रश्न चिन्ह खडा गरेको अवस्था पनि छ। विश्लेषक अब भनौँ विद्वान विश्लेषक संश्लेषक भन्दा पनि आज चाहिँ के भन्दा सचिन परियारको अकालमा मृत्यु भएको अवस्था छ। एउटा बालिकाको एउटा बालकको उपचारको लागि एउटा के भन्दा नेपालमा सम्भव नभए विदेशमा लगेर पनि के भने उपचार गर्नु पर्दथ्यो। यो असामयिक र अकाल मृत्यु आवरणले हामी सबैलाई सिङ्गो चाहिँ राष्ट्रलाई नै एउटा शोकाकुल अवस्थामा लगेको पक्कै पनि हो। तथापि अहिले आएर चाहिँ के त भन्दाखेरि उनको बारेमा कसबाट के गल्ती कमजोरी भए, अभिभावकको भूमिका के भयो, राज्यको भूमिका के रह्यो, सरकारवाला मनका धनीहरूले दिएको पैसाहरूको सदुपयोग भयो कि भएन। आज चाहिँ आज त्यस्तो कलिलो उमेरमा एउटा प्रतिभाशाली चाहिँ बालकले जीवन गुमाउनु पर्यो। यो देश र दुनियाँको लागि दुःखद पराकाष्ठा पनि हो, दुःख पनि हो, पीडा पनि हो। देशको प्रधानमन्त्रीले श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा सबैले खुसी भएका थिए। देशको प्रधानमन्त्रीले सचिनलाई सम्झिए भन्ने, तर राष्ट्रबाट कुनै पनि खालको त्यो उहाँलाई सम्मान भएन भने अर्को गुनासो थियो। त्यो सँगसँगै यति बेला उनको आमाले आफ्नो छोरीलाई नसियारेको भन्ने एउटा भिडियो भाइरल भयो र त्यो भिडियोले गर्दा अझ धेरै चर्चामा आयो। आखिर राज्यले मानेका व्यक्तिहरूमाथि पारिवारिक यो सम्पत्ति अर्थात् भनौँ न आर्थिक चाहिँ किन कमजोर हुन्छ? मूलतः के छ भन्दाखेरि आजका बालबालिका यो भविष्यका देशका कर्णधार पनि हुन्। यिनै बालबालिकाको कर्म र भविष्यमा कर्म र चाहिँ के भन्दा उनीहरूको चाहिँ एउटा समृद्धिमा आफ्ना बाबुआमाको चाहिँ सुखद भविष्य र चाहिँ मुलुककै चाहिँ के भन्दा भविष्य लुकेको हुन्छ। यसमा आज हामीले भन्नुपर्दा बालबालिकाको संरक्षण सम्वर्धनको सवालमा सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले श्रद्धाञ्जली व्यक्त गर्नुभयो। तथापि उहाँलाई थाहा थियो कि सचिन परियार चाहिँ के भन्दा बिमार छ भने उहाँले एउटा अभिभावकत्व निर्वाह गरेर उनको चाहिँ स्वास्थ्यको लागि उपचारको लागि थप चाहिँ टेवा दिनुपर्ने अवस्था एकातिर विद्यमान छ भने अब चाहिँ के भन्दा गुमाइसकेको चिज जुन प्राप्त हुन सक्दैन त्यो चिजलाई अहिले चाहिँ के भन्दा समवेदना र श्रद्धाञ्जली बाहेक त हामीले केही पनि दिन सक्दैनौँ। यो दुःखद घडीमा हामीले चाहिँ के भन्दाखेरि सचिन परियारको चाहिँ वैकुण्ठवास र चाहिँ हार्दिक समवेदना र श्रद्धाञ्जली टक्राउन चाहन्छौँ र शोकसन्त परिवारप्रति गहिरो चाहिँ शोकप्रति चाहिँ यो शोकलाई शक्तिमा बदलेर चाहिँ धैर्य धारणको चाहिँ लागि चाहिँ ईश्वरसँग प्रार्थना गर्ने बाहेक विकल्प छैन। तथापि चाहिँ के भन्दा बालक भनेका अब आज चाहिँ बाल श्रमका कुराहरू छन्, बाल दिवसहरू मनाइन्छ, विभिन्न खालको चाहिँ कार्यक्रमहरू गरिन्छ। तर यिनी बालबालिका देशका कर्णधार हुन्, देशका चाहिँ उज्जवल नक्षत्र हुन्। यिनको संरक्षण सम्वर्धन अभिभावक, परिवार, समाज, राष्ट्र र सरकारले किन गर्न सक्दैन भन्ने एउटा अहम प्रश्न जन्मेको पनि छ। मूलतः सरकारले चाहिँ यस्ता प्रतिभावान भनौँ बालबालिकाहरूलाई, कोपिलाहरूलाई फुल्ने, फलाउने र फक्राउने र राष्ट्र निर्माण कार्यमा लगाउनको लागि भनौँ हरेक जिल्लामा गएर, हरेक स्कुलमा गएर यस्ता प्रतिभाशाली विभिन्न व्यक्ति भनौँ बालबालिकालाई राज्यले आफ्नो चाहिँ भनौँ सुरक्षामा लिएर उनीहरूको प्रतिभालाई विकास र उन्नतिको मार्गमा लैजानुपर्ने थियो। यसमा राज्य पनि चुकेको छ र अब चाहिँ जुन चिज चाहिँ प्राप्त हुन सक्दैन, अहिले संवेदनाले कुनै अर्थ पनि राख्दैन। त्यसैले आज हेर्नुहोस् न, सानो तपाईँले भनौँ आज चाहिँ विगतमा चाहिँ तपाईँको चाहिँ रुक्मागत कटवाल अहिले सेनापतिलाई चाहिँ तत्कालीन चाहिँ राजा महेन्द्रले एउटा चाहिँ के भन्दाखेरि बाँसुरी भनौँ गायन गाएको अवस्थामा त्यो प्रतिभालाई ल्याएर चाहिँ देशको सेनापतिसम्म बन्ने हैसियतको उदाहरणको पात्र रुक्मावल कटवालजी स्वयं अहिले जीवित हुनुहुन्छ। त्यसैले के छ भन्दा आजका बालबालिकालाई हामीले हाम्रो चाहिँ नैतिकता, आचरण, शिक्षा, व्यवहार, आदर्श, मूल्य, मान्यता यावत कुराहरूमा सरकारको पनि कमजोरी छ, अभिभावकको कमजोरी छ। या विभिन्न खालको चाहिँ सचिनलाई एउटा माध्यम बनाएर होइन विभिन्न खालका केही पत्रकारहरूले घर जग्गा घडेरीसम्म किनेका कुराहरू पनि विद्यमान भए। निजका बुवाले पनि चाहिँ के भन्दा त्यही सचिन परिवारलाई उपचार गर्नुको साथ
बाटो विदेशका रहेका मनका धनी व्यक्तित्वहरूले पठाएको करोडौँ रुपियाँ चाहिँ नि के भन्दा दोहोरी साज लगायतका कुराहरूमा मादक पदार्थमा चाहिँ नि खर्चिएका कुरा सामाजिक सञ्जालमा छरिएर आए। त्यसले गर्दाखेरि बच्चामा एउटा अभिभावकत्वको चाहिँ कमी रह्यो र अभिभावकले पनि सही रूपमा चाहिँ उसलाई स्वास्थ्य उपचार गर्नको लागि ध्यान नदिएको अवस्था भयो र विभिन्न चाहिँ के भन्दा मैले गर्छु पढाउँछु लेखाउँछु भन्ने मान्छेहरूले पनि ब्याक भएको अवस्था भयो र आएका पैसाहरूलाई सही रूपमा निजको स्वास्थ्यमा चाहिँ भनौँ चाहिने दबाई उपचार हुन सकेन र समयमा चाहिँ के भन्दाखेरि हो तपाईँलाई यो के छ भन्दा यो अत्यन्त दुर्लभ रोग हो। हेर्नुहोस् एउटा प्रश्न के छ भन्दा यो चाहिँ विश्वकै 10 जना मान्छेमा लाग्ने रोग हो। यसलाई चाहिँ के भन्दा तपाईँको चाहिँ उनको सुरुमा के भएको थियो मस्तिष्कमा पानी जमाएको थियो पछि गएर मृगौलामा पानी जम्यो होइन। अब त्यसले गर्दाखेरि चाहिँ डायबिटिज अब इन्सिडिप भन्ने एउटा रोगको नाम हो। यो नाम चाहिँ अति चाहिँ विश्वका 10 जना मान्छेमा लाग्ने रोग सचिनलाई लाग्यो। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना पनि हो डक्टरको रिपोर्ट अनुसार। अब सम्मानित डक्टरहरूले टिचिङबाट आफ्नो बालबच्चा सम्झेर मतलब औषधि उपचार रेखदेख हेरचाह गरेको हामीले पनि प्रत्यक्ष देखेका थियौँ। तथापि उनलाई बचाउन चाहेर पनि बचाउन सकिएन। यिनबाट चाहिँ के भन्दा यस्ता बालबालिकाको प्रतिभावान चाहिँ बालबालिकालाई सुरक्षा संरक्षण सम्वर्धन उनको कला र गला र अथवा उनले चाहेको मनोवैज्ञानिक जुन प्रतिभा छ त्यसलाई राज्यले के भन्दा संवेदनशील भएर यसलाई हुर्काउनु बढाउनु र व्यवस्थापन गर्नु सरकारको पनि जिम्मेवारी हुन्छ। सरकारले कम्तीमा यस्ता चाहिँ रोगहरू जति भनौँ क्यान्सर पीडित भए मृगौला पीडित भए यस्ता खालका रोगीहरूलाई निःशुल्क उपचार गर्ने वातावरण सरकारले दिनुपर्दछ। सरकार भनेको अभिभावक हो। त्यसले गर्दाखेरि अहिले चाहिँ एउटा सिटामोल पनि हामीले सित्तैमा पाउने अवस्था छैन। सरकार कहाँ छ, सरकारले के गरिएको छ, हामी सरकारका चाहिँ सन्तति भएर हामीले चाहिँ सरकारका अभिभावकहरूलाई पटक पटक घचघचाइरहेका छौँ। कम्तीमा घाँस बाँस कपास शिक्षा र सुरक्षाको ग्यारेन्टी गरेर चाहिँ जनताको हकमा मुलुकको हकमा राष्ट्रको हकमा अगाडि बढ्नुहोस् भनेर खबरदारी तपाईँ हामीले पटक पटक दिइरहेको अवस्था हो। त्यसैले यो दुःखद घडीमा अब सचिन हामी बिच रहेनन्। अत्यन्त गहिरो पीडा पनि छ। म पनि अब स्तब्ध भएको अवस्था पनि छ। समग्र चाहिँ राष्ट्र नै शोकाकुल भएको अवस्था छ। एउटा बालकले अब के भन्दा अकालमा ज्यान गुमाउनु परेको पीडाले चाहिँ एउटा समाजलाई नै राष्ट्रलाई मर्माहित बनाएको अवस्था पक्कै पनि हो। सचिनको जुन आँखा दान गर्ने कुराहरू पनि आएका थिए, ती आँखा दान गर्न डक्टरले अस्वीकार गर्नुभयो। त्यो कारण चाहिँ के रहेछ? आखिर आँखा दान गर्न किन सकिएन सचिनको? मूलत के छ भन्दा उनको चाहिँ मेन्टल्ली चाहिँ के भन्दा असर परेको भनौँ औषधिको र रोगको कारणले गर्दाखेरि त्यो प्रत्यारोपण हुँदाखेरि त्यो रोग सर्न सक्ने सम्भावनालाई लिएर डक्टरहरूबाट चाहिँ त्यो कुराहरूलाई नगर्ने भनेर चाहिँ निर्णय भएको अवस्था हो भन्ने कुरा मैले बुझेँ। तथापि चाहिँ के भन्दा अब आँखा भनौँ दान गर्नु अब एउटा सबभन्दा सर्वोत्कृष्ट दान पनि हो होइन। यसमा चाहिँ के भन्दा उनको बिमार उनको परिस्थितिले गर्दाखेरि त्यो आँखा चाहिँ प्रत्यारोपण अन्यमा भयो भने त्यो खालको रोगको चाहिँ सङ्क्रमण फैलिन सक्छ भन्ने डक्टरहरूको चाहिँ एउटा निर्णयबाट त्यसलाई चाहिँ प्रत्यारोपण नगर्ने निचोडमा पुगेको कुरा मैले चाहिँ अस्पताल चाहिँ सूत्रबाट त्यसबारेमा जानकारी लिएको अवस्था पक्कै पनि हो। तपाईँले अघि नै भर्खरै उठाउनु भएको विषय जस्तै सचिनलाई प्रयोग गरेर धेरै मिडिया कर्मीहरूले चाहिँ आफ्नो दुनो सोचे, तर सचिनलाई अप्ठ्यारो परेको बेला आर्यघाटसम्म ती व्यक्तिहरू देखिएन भने ती व्यक्तिहरू नदेखिनु, तपाईँ जस्ता व्यक्तिहरू सचिनको पक्षमा हिजो बोल्ने र आज नबोल्ने गर्दा कतै तपाईँहरूमाथि तपाईँले पनि आफैले बोलेको कुराले अन्याय भएको समाजमा त्यो कुराले पनि कहीँ पीडित भएको महसुस गर्नुभएको छ होइन? यसमा स्वयं हामी पनि पीडित छौँ। किन भन्दा हामीले पनि अब सचिनको लागि होइन सहयोग गरेको अवस्था हो। विगतमा 2-4 पटक चाहिँ अस्पतालमै गएर चाहिँ उनको उपचारको लागि बेला बेलामा अनुगमन गरेको अवस्था, उनको स्वास्थ्य अवस्थालाई बुझेको अवस्था पनि पक्कै पनि थियो। तथापि त्यो सचिनको चाहिँ बिमारको नाममा विश्वका चाहिँ मनकारी व्यक्तिहरूबाट करोडौँ पैसा चाहिँ आर्जन भएको अवस्था थियो। त्यहाँबाट संरक्षक एउटा टिम बनाएर उनको खातामा राखेर सही तरिकाले प्रयोग भएदेखि हुन सक्थ्यो, उनी बाँच्नु पनि सक्थ्यो होला। किन भन्दा बिना पैसा केही पनि हुँदैन। किन औषधि गर्न उपचार गर्न डक्टरलाई चेक गराउन हरेक कुरामा पैसा चाहिने हुनाले पैसा नै एउटा शक्तिको रूपमा स्थापित भयो। त्यसलाई सही सदुपयोग नहुनाको कारणले उनको चाहिँ यो भनौँ यस्तो अवस्था हुन पुगेको पक्कै पनि यसमा केही न केही पर्सेन्टेज चाहिँ दोष देखिन्छ। तथापि चाहिँ के भन्दा उनलाई एउटा माध्यम बनाएर विभिन्न खालको स्टन्टहरू मचाएर कसैले शिक्षा दिन ल्याउँछु, कसैले पढाउँछु, कहिले उपचार गर्छु भन्ने उमा चाहिँ केन्द्रीकृत भएर पैसाहरू आएको अवस्था हो। त्यो पैसालाई विभिन्न चाहिँ मान्छेहरूले आफ्नो दुनो सुझाउनुको लागि आफ्नै चाहिँ के भन्दा उनलाई माध्यम बनाएर एउटा
पैसा आर्जन गरेको अवस्था पक्कै पनि हो। त्यतातिर नजाउँ, अहिलेको दुःखद घडी हो। यो दुःखद घडीमा यस्ता बालबालिकालाई प्रयोग गरेर एउटा विज्ञापन गरेर के भन्दाखेरि उनलाई नै के भन्दाखेरि साक्षी राखेर एउटा चाहिँ कमाइ खाने भाँडोको रूपमा प्रयोग भएको यथार्थ सत्य पनि हो। सत्य बोल्नुपर्छ, सत्य अपाच्य हुन्छ, तितो हुन्छ, तितो ग्राही हुँदैन तर ग्रहण गर्न बाध्य हुन्छ। यो सत्य नै हो। यो सत्यको धरातलमा रहेर बोल्दा सचिनलाई जुन तरिकाले पैसा चाहिँ व्यवस्थापन, सम्पादन र सङ्कलन भयो त्यसलाई सही तरिकाले एउटा के भन्दाखेरि अभिभावकीय रूपमा र चाहिँ अभियानकर्ताको रूपमा सहयोगको रूपमा आएका व्यक्ति र नेतृत्वले चाहिँ के भन्दा सही रूपमा चाहिँ उनको उपचारमा पैसा खर्च भएन र यसै कारण यस्तो अब शोक सन्तप्त अवस्थामा आर्यघाटको अन्तिम सन्ध्यामा विदाई गर्न जाँदाको अवस्थामा ती सचिन परिवारलाई नै माध्यम बनाएर आफ्नो चाहिँ धनार्जन गरेका व्यक्तिहरू नाम नल्याउँ, ती कतिपय व्यक्तिहरूको अनुपस्थिति पनि रहेको हामीले पायौँ। वास्तवमा मानव सेवा नै धर्म हो। यस्ता बच्चाको चाहिँ संरक्षण सम्वर्धन गर्नु सबै परिवारको दायित्व पनि हो र सचिनको चाहिँ पाठबाट सरकार र अभिभावक र समाजले के सिक्नुपर्छ भन्ने हाम्रो देशमा रहेका यस्ता विभिन्न खालका आविष्कारक होलान्, इन्जिनियर होलान्, कोही चाहिँ कलाकार होलान्, कोही भनौँ खेलकुदमा चाहिँ भनौँ प्रतिभामय होलान्, सबैले चाहिँ के भन्दा सर्वेक्षण गरेर यस्ता प्रतिभाशाली चाहिँ बालबालिकाहरूलाई राज्यले चाहिँ के भन्दा ससम्मान चाहिँ व्यवस्थापन गरेर उनको प्रतिभालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। अब हिजो सचिनलाई मिडियाले प्रयोग गरे, सचिन यति बेला मृत्यु हुँदाको जुन घटना छ, अहिले उनको बहिनीको पनि पीडादायी भिडियोहरू बाहिरिन थालेको छ। कतै सचिनकै अवस्थामा उनको बहिनीको पनि त अवस्था पुग्ने त होइन भन्ने शङ्का पनि गरेको छ। अनि यस्तो हो के त भन्दाखेरि त्यो कुरा हामीले भन्न मिल्दैन। आज सचिनको चाहिँ यो संसारबाट बिदा भएर जानु पर्यो भने आफ्नो छोरीलाई होइन, आफ्नो आमाले चाहिँ संवेदन एकापट्टि चाहिँ सचिनको लास जलिरहेको अवस्था छ, उतापट्टि आमा आफ्नो छोरी चाहिँ आमासँग जान्छु भन्दाखेरि आमाले नै त्यहाँ के भन्दा दुर्व्यवहार गरेर कुटपिट गरेको अवस्था छ। त्यसले गर्दाखेरि भोलि बिहान ती चाहिँ नानीलाई पनि कुनै यस्तो प्रकारको बिमारीको चाहिँ जन्जालमा पारेर कतै यस्ता घटनाको पुनरावृत्ति हुने त होइन भन्ने चाहिँ प्रश्न चाहिँ पक्कै पनि जन्मिन्छ। भोलि उनको बहिनीलाई पनि प्रयोग हुने हो कि भन्ने कतिपय शङ्का जन्मिन्छ। किन शङ्का जन्मिन्छ भन्दा विगतले देखायो आज मानवीय संवेदनशीलता जसले आफ्नो छोरीलाई जन्म दियो उसको आमा ममतामय, वात्सल्यमय, करुणामय होइन जगत जननीको रूपमा माने आमाले एउटा चाहिँ आर्यघाटमा त्यस्तो घटनाको क्रममा छोरी चाहिँ आमासँग जान्छु भन्दा हातपाई गर्नु होइन। अब र त्यहाँ भनौँ सचिनको चाहिँ के भन्दा अब को तर्फको एउटा घटना, सचिनको चाहिँ यता बुवा आमाको दोस्रो पक्ष, तेस्रो चाहिँ अर्की आमाको त्यो दृश्य, त्यो करुणादायी भनौँ त्यो दृश्यमा त्यो खालको चाहिँ के भन्दा जुन एउटा दुर्व्यवहार भएको छ, बाल चाहिँ हिंसा भएको छ, बालप्रति चाहिँ के भन्दा अपमान गरिएको छ, यो देश दुनियाँको लागि लज्जास्पद अवस्था भएको चाहिँ पक्कै पनि हो। हेर्नुहोस् अब सचिनको हिजोको दिनमा दुःखमा जतिजनाले सहयोग गर्नुभयो, जतिजनाले साथ दिनुभयो, अहिलेको उनको बहिनीको दृश्य हेऱ्यो भने त्यस्तै देखिन्छ, अझै पनि सहयोग गर्नुपर्ने देखिन्छ। तपाईँ चाहिँ सचिनको फ्यानहरूलाई उहाँको बहिनीलाई पनि सक्नुहुन्छ भने अझै पनि सहयोग गर्न अपिल गर्ने चाहना छ तपाईँको मनमा? होइन, मूलत हेर्नुहोस् यस्ता कुराहरूमा जो टुरा हुन्छन्, जो चाहिँ बालबालिकाको अभिभावकत्व हुँदैन, जो बिमारी हुन्छन् त्यसको चाहिँ ग्यारेन्टेड गर्ने भन्ने राज्य हो, सरकार हो। सरकार के भन्दा जनतालाई बचाउनको लागि, जनताको मुहार हँसाउनको लागि, घाँसबास कपासको व्यवस्था गर्नको लागि, जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि होइन, जनताका मागलाई सम्बोधन गर्नको लागि, जनतामा आइपरेका समस्याहरूलाई समाधान गर्नको लागि, राष्ट्रमा राम्रो नीति बनाएर चाहिँ नीतिअनुसार थितिअनुसार देश र समाजलाई चलाउनको लागि, देशलाई चाहिँ समृद्धि र विकास गर्नको लागि राज्य चाहिँ स्थापित भएको हुन्छ। सरकारले यसको पहिलो जवाबदेही हो भने तथापि चाहिँ के भन्दा दान पुण्य भनेको कुरा के भन्दाखेरि अब आफ्नो मनले दिने कुराहरू विश्वमा रहेका मनका धनी र व्यक्तित्वहरूले यदि छोरीको पढाइ शिक्षा उच्च शिक्षा घाँसबास र उनको चाहिँ हुर्काउनको लागि केही गर्न चाहनुहुन्छ भने मूलत के भन्दाखेरि उहाँको बुवा आमाला मार्फत नै होइन, एउटा चाहिँ सक्षम चाहिँ के भन्दा एउटा टिम बनाएर पैसा चाहिँ सही ठाउँमा प्रयोग गर्ने, पढाउनको लागि, लेखाउनको लागि, खानको लागि, बस्नको लागि, लत्ता कपडाको लागि सिस्टमेटाइज तरिकाले समिति बनाएर एउटा कोष खडा गरेर ती छोरीलाई पढाउनको लागि यदि कसैको चाहिँ के भन्दा चाहना हुन्छ भने त्यो एउटा सिस्टमेटिक तरिकाले जानु पर्ने हुन्छ। विगतमा सचिनको नाममा उठेका पैसाहरू जसले मन लाग्यो जुन तरिकाले जस्तो वेबाट पनि उठाइएको अवस्था हो, त्यसमा सिस्टम भएन, विधि भएन, प्रणाली भएन, खाता खोलिएन, त्यो पैसा कहिले कला कसले उपचार गर्छु भन्यो, कसले घर बनाइन्छु भन्यो, कसले पढाउँछु भन्यो, यावत कुराका त विवादास्पद कुराहरू भए। त्यसैले एउटा सच्चा सही तरिकाको एउटा नेतृत्वबाट एउटा टिम
खडा गरेर कोष जम्मा गरेर ती नानीको भाग्य र भविष्य निर्माण गर्नको लागि मनका धनीका व्यक्तित्वहरूले चाहिँ यस्तो खालको सहयोग गर्नुहुन्छ भने यो अत्यन्त राम्रो पक्ष हो। यसलाई चाहिँ नकार्न मिल्दैन। मानवीय सेवा नै धर्म हो। जीवनमा चाहिँ कुनै एउटा बच्चीलाई व्यादान गरिन्छ भने ठुलो पुण्य पाइन्छ। कुनै बच्चालाई शिक्षा दीक्षा एउटा सबल नागरिक बनाइन्छ भने त्यो जतिको पुण्य संसारमा केही कमाउन सकिँदैन। त्यसैले सेवा नै धर्म हो। भनौँ न अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। परोपकार गर्नु, पुण्य गर्नु, अर्काको भलो चिताउनु, अर्काको कुभलो नचिताउनु, अर्कालाई पर्याउँदा चाहिँ हात समाएर सहयोग गर्नु, यी सब मानवीय गुण र धर्म हुन्। यो धर्मलाई चाहिँ भनौँ मन वचन र कर्मले चाहिँ आत्मसमीक्षासहित यस्ता बालबालिकाको उद्धारको लागि यो 2 पैसा तपाईँले खर्च गर्नुहुन्छ भने तपाईँको यो इहलोक र परलोक पनि सञ्चेर जान्छ। यही नै मानवता हो। हामी चाहिँ दानवताबाट उठ्नुपर्छ। समाज अक्रान्त भएको छ। समाजले चाहिँ रूपान्तरण हुन सकेको छैन। हाम्रा मूल्य, मान्यता, आदर्श, नैतिकता, संस्कार, विचार हाम्रो चाहिँ के भन्दाखेरि हाम्रा पुर्खाले दिएको बाटोलाई हामीले पुर्दैछौँ। यो बाटोलाई पुर्ने होइन, यसमा 7-8वटा लेन बनाएर फराकिलो बनाएर हाम्रो चाहिँ भनौँ पहिचानलाई विश्वमाझ अगाडि बढाएर यस्ता अनाथ र चाहिँ टुरा दिन दुखीलाई सहयोग गर्न सबैमा मैले अपिल र अनुरोध पनि गर्न चाहन्छु। सरकारलाई पनि यस्ता चाहिँ बाल प्रतिभाहरूलाई आफ्नो सुरक्षामा लिएर चाहिँ के उनको प्रतिभा विकासको लागि पहल गर्न भनौँ तपाईँकै लोकप्रिय मिडियाद्वारा ध्यान आकर्षण अपिल तथा अनुरोध गर्न चाहन्छु। हस्, यो महत्त्वपूर्ण समाजको लागि तपाईँलाई धन्यवाद। पछिल्लो समय तपाईँले जुन खालको विचार राख्नु भएको छ यो विचार आम जनताले मनन गरेर त्यसैलाई फलो गरोस् भन्दै बिदा चाहन्छु। नमस्कार। ल, यहाँलाई पनि धन्यवाद। जय जननी, जय मातृ।